नमस्कार डिस्क्लोजरमा तपाईँलाई स्वागत छ डिस्क्लोजर रातो पार्टी अनलाइन टिभीद्वारा प्रसारित भइरहेको छ यति बेला रातो पार्टीको होम रा पार्टी पेज र रातो पार्टीको फेसबुक पेजमा तपाईँ यसलाई प्रत्यक्ष हेर्न सक्नुहुन्छ सधैँ जस्तै आज पनि हामी एकजना नयाँ अतिथिका साथ उपस्थित भएका छौँ र सधैँ जस्तै एक फरक विषयमा बहस गर्न लागिरहेका छौँ खास गरेर रा नेपालको राजनीतिक सामाजिक विभिन्न विषयवस्तुहरूमा हामीले कुरा गरिसकेका छौँ यस अघिका एपिसोडहरूमा Uh, सङ्गीतको पनि कुरा गऱ्यौँ हामीले एउटा एपिसोडमा झुमा लिम्बूसँग त्यसै गरी आज फेरि एकपटक हामी फर्किएर राजनीतिको बारेमा चर्चा गर्दैछौँ र राजनीतिमध्ये पनि यति बेला आफूलाई नयाँ ढङ्गले पुनर्गठित गर्न चाहिरहेको अथवा त्यस ढङ्गले आफूलाई प्रस्तुत गरिरहेको र त्यसको बहस पनि चलाइरहेको पार्टी माओवादी केन्द्रका बारेमा हामी छलफल गर्छौँ यस श्रृङ्खलामा माओवादी केन्द्र मात्र होइन हामी माओवादी आन्दोलनकै बारेमा छलफल गर्ने कोसिस गर्दैछौँ हामीसँग माओवादी केन्द्रका नेता मणि थापा हुनुहुन्छ मणिदाय कार्यक्रममा स्वागत छ धन्यवाद माओवादी आन्दोलन जहाँबाट यहाँसम्म आइपुगेको छ त्यसलाई सरसर्ती हेर्दाखेरि तपाईँलाई के लाग्छ यो सङ्कटतिर छ अथवा त्यो आन्दोलन चाहिँ एक ठाउँमा बिसाइसकेर अब यो पार्टी र पार्टीको सङ्कटतिर छ के लाग्छ तपाईँलाई यो अझै पनि आन्दोलनतिरै छ र यो अझै सङ्गठित हुने प्रक्रिया यसको पुरा भएको छैन एक चरण यो सङ्गठित थियो दस वर्षको जनयुद्धसम्म यो सङ्गठित आन्दोलनको रूपमा थियो त्यसपछि शान्ति प्रक्रियामा आएपछि यसले कोर्स अलिकति चेन्ज गर्यो कोर्स चेन्ज गरिसकेपछि यसका मूल्य र मान्यताहरू पनि अलिकति चेन्ज भए यसको अस्टाय सिस्टम पनि चेन्ज भयो त्यसपछि त्यो त्यो चेन्जलाई चाहिँ हामीले सही ढङ्गले बुझ्न नसक्दा त्यसलाई बुझ्न नसक्दा अथवा त्यसलाई लागु गर्न नसक्दा त्यहाँ चाहिँ केही टुटफुट विभाजनहरू भए फेरि टुटफुट विभाजनपछि फेरि नयाँ निर्माणमा क्रममा छ चा। त्यस कारण यो निर्माणको दिशामा त छ तरै पनि अझ यो सिद्धि नसकेको हुनाले यो एउटा आन्दोलनकै प्रक्रियामा छ र त्यो आन्दोलन वैचारिक आन्दोलन पनि सङ्गठनको तपाईँले भने जस्तै पुनर्गठनको आन्दोलन पनि र यसलाई आफूलाई संस्थागत गरेर लाने प्रक्रिया पनि यी तिनटै एङ्गलबाट चाहिँ यो अगाडि बढिरहेछ भन्ने कुरा मलाई लाग्छ आन्दोलन नै छ भन्ने मान्नुहुन्छ आन्दोलनै हो यो तपाईँ नै पनि बिचमा यो पार्टी छोड्नुभयो अनि फेरि पछि एकता गरेर फेरि अर्को पार्टी बनाएर आउनुभयो यो क्रममा पहिला तपाईँले छोड्दै गर्दाखेरि तपाईँले बुझ्नु भएको चाहिँ यो पार्टी आन्दोलन रहेन अब यो पार्टी लगभग बिग्रिन थाल्यो भन्ने हिसाबले <laughs> छोड्नु भएको <बाते> थियो अहिले <laughs> फेरि यसलाई नयाँ ढङ्गले वैचारिक पनि साङ्गठनिक पनि हिसाबले पुनर्गठन गरेर लैजाने नयाँ प्रकारको बनाएर लैजाने भन्ने तपाईँहरूको जुन कुरा छ त्यो तपाईँहरूको अहिलेको पार्टीको गतिविधि पार्टी सरकारमा जाँदा बाहिर बस्दा अनि जनताको बिचमा चुनावमा जाँदाको गतिविधिले तपाईँको त्यो नयाँ प्रक्रियातिर सङ्केत गरे जस्तो त लाग्दैन अब हामीले यसलाई एउटा छोड्दा अथवा विद्रोह गर्दा चाहिँ एउटा कोर्स अर्कै कोर्समा थियो हाम्रो चाहिँ त्यो बेलाको डिस्कोर्स चाहिँ अर्कै प्रक्रियाको डिस्कोर्स थियो अब त्यसमा हामी त्यो डिस्कोर्समा सबै थियौँ त्यहाँ कुरा हाम्रो नबिलेको तर होल रूपले मुभमेन्ट फेरि अर्को ठाउँमा आइसकेपछि अर्को जो डिस्कोर्स सुरु भयो र त्यो डिस्कोर्स सुरु भइसकेपछि त्यो डिस्कोर्समा फेरि हामी सबै सहभागी नहुने हो भने त्यो डिस्कोर्स पनि फेरि चाहिँ सही ठाउँमा जाने हामीले देखेनौँ त्यस कारणले गर्दाखेरि यो डिस्कोर्समा सहभागिता हुँदै नयाँ डिस्कोर्स नया सुरु गरिनुपर्छ भन्ने मान्यताका आधारमा हाम्रो पार्टी युनिटी भएको छ र पार्टी युनिटी भएर आजको चुनावको दिनसम्म जाँदा पनि हामीलाई लाग्ने कुरा के हो भने आ, डिस्कोर्स चाहिँ यहाँ सुरु भएकै छैन नयाँ डिस्कोर्स कसरी लाने भन्ने कुरा यहाँ सुरु भएकै छैन अलिक टेक्निकल्ली हामीले यो अहिले जो सिस्टममा हामी जहाँ आएछौँ त्यो सिस्टमलाई हामीले त्यो सिस्टमलाई हामीले सिक्ने प्रक्रिया मात्र सुरु छ नयाँ डिस्कोर्स यहाँ अझै पनि सुरु भएको छैन र अर्को चाहिँ हाम्रो आठ दस वर्षको बिचमा टुटफुटको बिचमा जो खालको एउटा वैमनस्यता अथवा नभन् एक किसिम एक किसिमको हाम्रो मनोविज्ञान बनिएको छ त्यसलाई त्यो मनोविज्ञानलाई एक ठाउँमा लिएर सँगै बसेर सँगै टेबलमा एक्लै अर्का गफ गरेर गफहरू पनि पच्ने खालको गफ गर्दै जाने जो प्रक्रिया सुरु भएको छ त्यस कारणले गर्दा त्यही प्रक्रियामा अहिले छ तर नयाँ डिस्कोर्स चाहिँ अझै सुरु भएको छैन र यो मिटिङबाट अलिकति थोरै डिस्कोर्स सुरु हुन कोसिस गरिएको छ अहिलेको मिटिङबाट त्यसमा पनि एकदमै सैद्धान्तिक अवधारणामा हामी त्यहाँ अझै पनि पुगेका छैनौँ अहिले मात्र के भन्दाखेरि समीक्षा हामी चाहिँ युनिटी पछिको समीक्षा दस वर्षको समीक्षा विशेषतः चुनावको समीक्षा भन्ने हुनाले यसले पनि त्यसरी त्यतातिर लान कोसिस गरेका हुनाले मैले हेर्दाखेरि चाहिँ त्यो टेन इयर्स को एउटा डिस्कोर्स र टेन पछिको यो शान्ति प्रक्रियाको यो, यो टेन इयर्स छ यसको दुईवटा डिस्कोर्स छन् चाहिँ यसको mm -hmm. बिचमा चाहिँ केही रिलेसन त छ यहाँ छ कन्टिन्युसन एउटा धार त यहाँ छ तर त बाहिरबाट त बाहिरबाट हामीले हेर्दाखेरि हामी के देख्छौँ भने यी अलग अलग डिस्कोर्स त होइनन् आ, भन्ने खालको चाहिँ बुझाइ छ चा, तर कहिलेकाहीँ यी अलग जस्ता पनि देखिन्छन् तर गहिरेर हेर्ने हो भने र त्यो गहिरेर विश्लेषण गर्ने हो भने त्यो डिस्कोर्समा अलिकति मात्रामा त फरक छ तर एउटा कन्टिन्युसन छ चा, भन्ने चाहिँ हामीलाई लागेको चाहिँ यो जनयुद्धमा तपाईँ पनि सहभागी हुनुभयो नेतृत्व गर्नुभयो होइन त जनयुद्धबाट शान्ति प्रक्रियामा आउँदाखेरि जुन प्रकारको सैद्धान्तिक वैचारिक साङ्गठनिक तयारीहरू गर्नु पर्थ्यो त्यो तयारी नपुगेको भएर सङ्कट आएको हो त तपाईँहरूको पार्टीमा अनि त्यो नपुगेर सङ्कट आएको होइन अब यसलाई चाहिँ नेपालकै इतिहाससँगै नै यसलाई हेरिनुपर्छ र माओवादीलाई नेपालको इका इतिहास र नेपालको विकासक्रमभन्दा अलग ढङ्गले हेर्दाखेरि पनि केही प्रब्लमहरू छन् तर हरेक मुभमेन्ट यस्तै भएको छन् नेपालको मुभमेन्टहरू यस्तै भएको छन् आएर कम्प्रोमाइजमा चाहिँ मुभमेन्टहरू सिद्धिएका छन् त्यसले चाहिँ हुनाले माओवादीले पनि कम्प्रोमाइजै गरेको हो माओवादी पनि कम्प्रोमाइजमै आएको हो तर त्यो कम्प्रोमाइजलाई सुदृढ भन्दा त्यसलाई चाहिँ अलिकति लुज गर्यो लुज गरेका कारणले गर्दाखेरि यसका रिजल्टहरू चाहिँ लुज रिजल्ट नै यहाँ आइपुगेका छन् त्यसमा यसलाई अलिकति अलिक नयाँ ढङ्गले नै अध्ययन गर्ने अझै सुरुवात भएको छैन भन्छु मेरो व्यक्तिगत एङ्गलबाट यी सबै अब दस वर्षको जनयुद्ध भयो शान्ति प्रक्रिया आ, का यी सबै प्रक्रियाहरू छन् यसलाई चाहिँ अलि बौद्धिक जमातबाट पनि सायद यो इस्यु सेकेन्डरी इस्यु भएर हो कि यो थाहा छैन मलाई त्यो चाहिँ त्यहाँबाट सुरुवात भएको छैन र माओवादी आन्दोलनका नेता कार्यकर्ताहरू यो डिस्कोर्समा अलि जान चाहिरहेका छैनन् त्यस कारण यो चाहिँ बौद्धिक आन्दोलनबाट हेर्दाखेरि चाहिँ एकदमै भास्ट डिफ्रेन्ट जस्तो देखिन्छ होइन यता व्यवहारिक आन्दोलनबाट हेर्दा ठिक ठिकै हो कि भनि जस्तो देखिन्छ यो mm. दुइटाको बिचको तातम्यता नमिल्ला कारणले पनि यसको अझै असङ्गति जस्तो देखिया छ भनौँ mm. न mm. यो जुन सैद्धान्तिक लडाइँ हुन्छ एउटा अथवा त्यो सैद्धान्तिक लडाइँलाई तपाईँले पार्टीको मार्फतबाट व्यवहारमा लिएर जानुहुन्छ mm. त्यो एउटा आन्दोलन बन्छ mm. त्यो आन्दोलन कुनै बेला सशस्त्र पनि हुनसक्ने भयो mm. कुनै बेला निशस्त्र पनि हुनसक्ने भयो वैचारिक प्रकारको पनि हुनसक्ने भयो त्यो अघि भन्नुभएको जस्तो सम्झौतामा आउँदाखेरि माओवादीले हतियारबद्ध आन्दोलनको रूप पत्ता फेरेको भन्ने थियो नि त होइन नयाँ रूपमा जाने भन्ने थियो तर नयाँ रूपको उस परिवेशलाई त्यति बेला प्रशस्त शक्तिसहित अगाडि बढाउन सक्ने सम्भावना हुँदा हुँदै पनि माओवादीले त्यो आन्दोलनको रूपमा बढाउनु त नसकेकै हो नि त अनि त्यो कुरा सही कुरा हो किनकि माओवादीले शान्ति प्रक्रियामा आएपछि पनि यसलाई विद्रोहको रूपमा परिभाषा गर्यो त्यो विद्रोहको रूपमा परिभाषा गर्न ठिक थियो कि थिएन भन्ने कुरा माओवादीमा डिस्कोर्स भएको छैन अझै पनि त्यो भएको छैन तर हामी जहाँ कम्प्रोमाइजमा आयौँ त्यो कम्प्रोमाइजलाई बुझ्ने कुरामा होइन माओवादी पिचिता मत थिए भन्ने कुरा त हाम्रो टुटफुटले पनि देखाइहाल्यो र जसले यो मत थियो र यहाँ आउनु नै सही हो भन्नेहरूले पनि अरूको दबाबमा भनौँ अथवा उनीहरूको क्षमताको क्षमता नपुगेर भनौँ अथवा सोसाइटीलाई बुझ्न नसकेर भनौँ उनीहरूले पनि यहाँ आइसकेको चाहिँ मुभमेन्टलाई चाहिँ उनीहरूले बुझेनन् भन्ने चाहिँ मेरो व्यक्तिगत विश्लेषण त्यो छ किन हामी अल्टिमेटली कम्प्रोमाइजमा आइसकेपछि विद्रोह हाम्रो सिद्धिसकेका थियौँ विद्रोह सिद्धिसकेपछि हामीले चाहिँ रिभल्युसनको शान्तिपूर्ण सङ्क्रमण थियौँ नेपाली प्रक्रियाको शान्तिपूर्ण सङ्क्रमण थियौँ त्यो शान्तिपूर्ण सङ्क्रमण भन्दाखेरि हामीले यहाँ स्था यहाँका संस्थागत शक्तिहरू नेसनल इन्टरनेसनल संस्थागत शक्ति हरूसँग हामी कम्पिटिसन गर्नुपर्ने जो स्थिति थियो हो नि होइन त्यसलाई विश्वासमा पनि ल्याउने र कम्पिटिसन पनि गर्दै गर जाने विश्वासमा पनि ल्याउने कम्पिटिसन पनि जाने किन ऊ डराएको थियो माओवादी एकदमै सशक्त आयो <coughs> यसले शान्तिपूर्ण आउँदाखेरि पनि यसले हक्षेप गर्छ कि भनेर उसले इन्टरनेसनल कम्युनिस्ट आन्दोलनका इतिहासहरू उसले पढाएको थियो त्यही यहाँ दोहोऱ्याउने भयो भन्ने खालको उसलाई डर भएको थियो र ऊ चाहिँ भागिरहेको थियो अथवा ऊ चाहिँ षड्यन्त्र गरिरहेको थियो र हामीले त्यसलाई विश्वासमा ल्याउने भन्दाखेरि यहाँ शान्तिपूर्ण आइसकेपछि उसमा कम्प्रोमाइज गरेपछि उसलाई तर्सा हामी उसलाई तर्साउँदै तर्साउँदै जाँदाखेरि ऊ सङ्गठित भयो र यो यो प्रक्रियामा हाम्रो अनुभव थिएन र लास्टमा उसले चाहिँ हामी अनुभवविहीनहरूलाई रिभोल्युसनमा हाम्रो अनुभव हो शान्ति प्रक्रिया प्रक्रिया अथवा चुनाव यसमा हाम्रो अनुभव थिएन त्यसपछि उसले के चाहिँ हामीलाई साठ चाहिँ उनीहरूले चाहिँ हामीलाई खुट्टा काट्न सके र mm -hmm. त्यहाँ हाम्रो मिस छ भन्ने चाहिँ मेरो व्यक्तिगत mm विश्लेषण -hmm. छ यो डिस्कोर्स अगाडि त्यति धेरै बढिया छैन तर दस वर्ष भइसक्यो पनि छलफल नहुनु त एउटा आफैमा समस्या हो नि त होइन यसको त सैद्धान्तिक राजनीतिक सबै प्रकारको छलफल त हुनुपर्थ्यो पर्थ्यो पार्टीभित्र अब यो चाहिँ के भनेपछि अब एउटा पार्टी टुटफुटको कारणले पनि चाहिँ यो छलफल हुन सकेन अर्को चाहिँ अब एउटा छलफल गर्ने मलाई त कहीँ अवस्थामा लाग्छ छलफल गर्ने ल्याकट पनि छैन त हामी यति व्यवहारवादी भइसकेका छौँ कि यति हामी व्यक्तिवादी भइसकेका छौँ कि होइन हाम्रो सेन्ट्रल कमिटी अहिलेकै हाम्रो कार्यालय स्तरको मिटिङमा हामीले कुन किताब पढेका छौँ बन, भन् भन्नु पऱ्यो भन्ने खालको कुरा पनि आए कसैले अब पढिया होला नि पढ्दै पढिया छैनन् म भन्दैन तर त्यो अनुसारले सोच्ने भन्दा पनि यो कम्प्रोमाइज जो हामीले गरेका छौँ त्यो कम्प्रोमाइजलाई चाहिँ बचाइ राख्ने त्यसलाई पनि भत्काउन सक्ने अथवा त्यसलाई उपयोग गर्न सक्ने अथवा त्यसलाई चाहिँ अगाडि बढाउन सक्ने भन्दा पनि हामीले चाहिँ त्यसरी सोच्न सकेनौँ Uh, नसक्नुको कारण के हो त भन्दाखेरि अब हाम्रो यो स्थितिमा त्यो भन्दा नि नयाँ समस्यासँग फेस गर्न हामी माओवादीहरू अहिले पनि तयार छैनौँ आन्तरिक रूपले पनि तयार छैनौँ हामी फिजिकल्ली पनि तयार छैनौँ मात्र हाम्रो व्यवस्थापन आफ्नो व्यवस्थापन छ mm -hmm. जीवनको व्यवस्थापन भन्नुहोस् पोलिटिक्स पनि सामान्य व्यवस्थापन पार्टीको व्यवस्थापन नेताको व्यवस्थापन कार्यकर्ताको व्यवस्थापन यतातिर माओवादीको चाहिँ एकदमै टेक्निकल कुरा हो टेक्निकल कुरातिर गयो किन आएको थियो नयाँ माओवादीले नयाँ मुभमेन्ट ल्याएर आएको थियो हिस्ट्रीमा पनि केही नयाँ व्याख्या गर्न यसले कोसिस गरिएको थियो नेपाली समाजको पनि नयाँ व्याख्या गर्न कोसिस गर्थ्यो इन्टरनेसनली पनि चाहिँ राजनीतिमा पनि अलिकति नयाँ पहुँच र नयाँ व्याख्या गर्न खोजेका थियो तर यो शान्ति प्रक्रियामा आइसकेपछि हाम्रो के हो भने त्यो डिस्कोर्स हाम्रो सिद्धान्त मात्र सरकार चुनाव मा हामी बढी केन्द्रित भयौँ त्यसको कारणले गर्दाखेरि यो न मुभमेन्ट मुभमेन्ट त हो तर मुभमेन्ट जस्तो पनि नदेखिने वैचारिक मुभमेन्ट जस्तो पनि देखिने अर्गनाइजेसन जस्तो नदेखिने नेता नेता जस्तो नदेखिने कार्यकर्ता कार्यकर्ता जस्तो नदिने पार्टी पार्टी जस्तो नदेखिने चुनाव जाँदा हार्ने होइन आर्टिकल लेख्दा राम्रो आर्टिकल लेख्न नसक्ने इन्टरभ्यू दिन आउँदा इन्टरभ्यू दिन नसक्ने यो क्राइसिसमा चाहिँ पिपुलसँग जाँदाखेरि पिपुलसँगको चाहिँ फेरि सम्बन्ध सुदृढ नहुने इन्टोलेक्चुअलसँग पनि बसेर डिबेट गर्न नसक्ने उसको कुरा सुन्न नसक्ने पिपुलसँग गएर पनि फेरि दुःख सुखको कुरा गर्न नसक्ने अन्त त्यो पिपुलबाट इन्टोलेक्चुअलसम्म अथवा स सरकारबाट गाउँसम्म गाउँबाट सरकारसम्म बिचमा यस्तो खालको त्यो यो माओवादीको अहिलेको जो भइरहेछ यसको पछाडि तपाईँले भने चाहिँ हाम्रो हामीले रियलमा तयारी गर्न सकेन भन्ने यसको अर्थ शान्ति प्रक्रियामा आउने बित्तिकै जस्तो प्रचण्डले एक दुई ठाउँ भन्नुभयो आन्तरिक बैठकहरू पनि भन्नुभयो तर त्यो बाहिर पनि आयो त्यो के थियो भने अब तपाईँहरूले यत्रो लामो समय सिधा नेतृत्व गरेर मोर्चामा लड्नुभयो अब हेड क्वार्टर लड्छ भनेर भन्नुभयो त्यसले चाहिँ त्यसले के सङ्केत गरिरहेको थियो अहिले मैले त्यसलाई व्याख्या गर्नुपर्दा भन्दा त्यसले चाहिँ अब केन्द्रको अबको सारा पोलिटिकल लडाइँ केन्द्रमा हुने हो त्यसकारण केन्द्रमा हामी लड्छौँ टप लिडरहरू लड्छन् केन्द्रमा भनेर अब त्यो वार्ता अनि त्यस पछाडि वार्ताका विभिन्न चरण अनि सरकार अनि शान्ति प्रक्रियाका विभिन्न लबीहरू अनि अन्तर्राष्ट्रिय निकायहरूको त्यसमा प्रवेश त्यसमा लबी त्यो रात दिनको त्यो सुरु भयो त्यो प्रक्रिया सुरु भयो र लगभग लगभग लग लग लग। तपाईँको माओवादी पार्टी चाहिँ अघि तपाईँले भन्नुभएको जस्तै तल जनतातिर जानेभन्दा बढी माथि काठमाडौँमा बढी केन्द्रित भइरह्यो यसले त आखिरमा गएर माओवादी पार्टी जहाँबाट उठेको थियो जराबाट त्यो जरा त टुटाइदियो नि त होइन mm. माथि लडाइँ माथि छ भनेपछि त mm. लडाइँ त खासमा जरैदेखि थियो यत्रो mm. mm. लामो दस वर्षमा जुन माओवादीले गरेर आएको थियो त्यो त लडाइँ त जरैदेखि थियो तर ठ्याक्कै शान्ति प्रक्रिया सुरु हुने बित्तिकै माथिको माथि माथिको माथि भयो अनि <laughs> त्यो माथिको प्रक्रियाले टुटफुट पनि त्यसै गरी माथि माथि भयो <laughs> होइन दुई लाइन सङ्घर्ष भनेर तिनवटा गुटहरू देखा परे अब गुटलाई सकारात्मक नकारात्मक दुवै किसिमले लिन सकिन्छ पार्टीभित्र गुट हुनु अस्वस्थ कुरा पनि होइन भन्ने पनि छ तर्क होइन तर त्यसरी हेर्दा हेर्दा आखिर ग्रास रुट जुन जरा हो जरा त तपाईँहरूले छोड्नुभयो त्यो फिल हुन्छ कि हुँदैन अहिले यसलाई <coughs> अहिले हाम्रो मिटिङले हाम्रो माओवादीको सामाजिकरणको समस्या एक त्यसको त्यसलाई अझै जनभाषामा जनभाषामान्दाखेरि जनसम्को समस्या भनेर हामीले भनेका छौँ यो भएकै तपाईँले जे एङ्गलबाट कुरा राख्नुभयो त्यही भएकै हो माओवादीले का माओवादीले काठमाडौँ देखाएको थिएन सहर देखाएको थिएन किन सहर त हामी त्यहीँ क्याप्चर गर्न मात्र आउँथ्यौँ नि त हामी त गाउँबाट सहर घेर्ने हाम्रो पोलिसी थियो त्यसै सहर आएपछि माओवादीलाई सहर यति धेरै लाग्यो त पुँजीवादले यति धेरै छोप्यो आकर्षित गर्यो पुँजीवाद आकर्षित गर्ने कुरा पनि हो तर पुँजीवादलाई बुझ्नु भएन भने त्यसले तपाईँलाई खाइदिन्छ होइन पुँजीवादले खाइदिन्छ त्यसरी हामीलाई पहिलेपटि पनि त्यो हुने गर्थ्यो हामी चाहिँ सेनाको ठुला ठुला बटालियनहरूमा हिँड्दा कम्पनीहरूमा हिँड्दा चिया पसल जहाँ चाहिँ दुई तिनवटा नदीहरू जोडिया छन् दुई तिनवटा पसलहरू छन् चुरा धागो छ अथवा मिठाई पसल छ अथवा अरू अरू कुनै पसल छ त्यहाँ हामी आइसकेपछि त्यहाँबाट हामीलाई फर्काउन गाह्रो हुन्थ्यो किनकि <laughs> गाउँ गाउँमा बस्ने होइन <laughs> अब सबैलाई आकर्षित गर्थ्यो होइन चियाखानलाई अलि राम्रो <laughs> चियाले आकर्षित गर्थ्यो अथवा चाहिँ रुमाल सुमाल किन्नु पऱ्यो भने क्यापस्याप किन्नु पऱ्यो त्यति आकर्षित गर्थ्यो हु, महिलाहरूलाई <laughs> टिकी चुराले पनि आकर्षित गर्थ्यो होला त्यहाँबाट फर्काउन गाह्रो हुन्थ्यो अब त्यो एउटा सानो घटना थियो त्यो म आफै पनि अनुभव गर्छु होइन त्यसरी कम्प्रोमाइजमा जो हामी आएछौँ र त्यो कम्प्रोमाइजमा आएकोलाई हामीले रणनीतिक रूपले जितेर आएको जस्तो भएर हामी जो सहरतिर आयौँ नि र ढेरा डन्डा यहाँ हामीले जमायौँ नि र पुँजीवादले माओवादीलाई यति धेरै आकर्षित गर्यो र माओवादीले गाउँलाई भुल्यो ढिँडोलाई भुल्यो गुन्द्रुकलाई भुल्यो मकै भटमासलाई भुल्यो र यहाँ चाउचाउ र बिरयानीमा माओवादी भुल्यो र त्यसको पछिल्लो कडी यो पटक मात्र हाम्रो पनि धेरै नेताहरूको र अस्तिको मिटिङ पनि त्यही छ बल्ल हामी गाउँ फर्क्यौँ भन्ने छ र मलाई व्यक्तिगत पनि गाउँ फर्किया जस्तो लाग्यो यो चुनावको बेला यो चुनावको बेलामा पनि तर गाउँ फर्किराख्ने बेलामा हामी लेभलको नेता अथवा अरू लेभलको नेताहरू गाउँमा अतिथिको रूपमा थिए नयाँ जेनेरेसन अठार उन्नाइस वर्षको नयाँ यङ जेनेरेसनका मान्छेहरू भर्खर युनिभर्सिटी पढेर आएका मान्छेहरूलाई हामीले चिन्दन्थ्यो उनीहरूले अङ्कल भन्थ्यो होला कसैले दाई भन्थ्यो होला तर तिनलाई हामीले चिन्दन्थ्यो धेरै नेताहरूले त्यो ग्याप माओवादी अब त्यो त्यो जेनेरेसनसँग त हाम्रो ग्याप भयो भने हामी mm -hmm. जुन घरमा हिजो सेल्टर लिँदाखेरि सुरक्षित ठान्थ्यौँ र सबभन्दा अपनत्व फिल गर्थ्यौँ त्यो सेल्टरमा हामी पुगेकै छैनौँ आजको मितिसँग mm -hmm. जसले हामीलाई काठमाडौँसम्मको बाटो तय गरिदियो यो माओवादीको सामाजिकरण अथवा जनसम्बन्ध जे भन्नुहोस् र माओवादी जहाँबाट जुन मूलबाट आएको उसले मूलको पानी उसले भुल्यो अनि यो तपाईँले उठाएको कुरा के भनेपछि माओवादी त्यहीँ पुग्न सक्छ कि सक्दैन भन्दाखेरि माओवादी त्यहीँ पुग्यो भने उसका मित्र त्यहीँ छन् अहिले पनि आजको मिति छ मेजर अनि मुख्य मित्र त्यहाँ छन् सहरमा पनि छन् होइन mm -hmm. मुख्य चाहिँ आधार त्यहीँ छ त्यो चाहिँ त्यहाँ पुग्न सकेको छैन र यो चाहिँ फिल मलाई लाग्छ यो मिटिङले पनि गर्यो mm -hmm. र अहिलेको चुनावले माओवादीलाई नयाँ फिल गर्यो भने गाउँमा पनि नयाँ प्रब्लमहरू आएछन् जुन प्रोब्लम हामीले काठमाडौँबाट देख्दैनौँ जुन प्रोब्लम चाहिँ हामी जनयुद्धमा देख्दाखेरि दे। हामीले देखाएको थियौँ देख दे। गाउँमा जो कन्ट्राडिक्सनहरू छ गाउँमा गाउँमा जो प्रविधि पुगेको छ जो चेतना पुगेको छ त्यो पनि माओवादी त्यसमा थिएन बुझ्याएको थिएन उसले चाहिँ होइन त्यस अहिले सहरको पुँजीवादलाई बुझ्दा बुझ्दा उसलाई चाहिँ हैरानी थियो यस्तै होला काठमाडौँको जस्तै अथवा भन्यो थिएन त्यहाँ फेरि नयाँ कन्ट्राडिक्सन छन् र त्यो चाहिँ बुझेन र त्यो एनजिओ मार्फत होस् होइन अरू चाहिँ सामाजिक सङ्घ संस्था मार्फत नयाँ चाहिँ अन्तर्विरोध अथवा नयाँ समस्याहरू छ त्योदेखि माओवादी अलि त्यति बुझकर रहेछ नेसनल पोलिटिक्समा माओवादीले लिडिङै गरेका छ तर जिल्ला र गाउँ लेभलको पोलिटिक्समा माओवादी अहिले पनि थाहा छैन त्यो अहिले बुझ्यो कति पर्सेन्ट बुझ्यो भन्ने कुरा त यो रिजल्ट नै दिन्छ जति जति पर्सेन्ट बुझ्यो उति पर्सेन्ट रिजल्ट आयो र यसलाई हामीले कन्टिन्युसन दिने भने फेरि गाउँमा चाहिँ माओवादी अहिले पनि छ फेरि भन्ने मेरो आफ्नो रिडिङ छ त्यो तपाईँ हेर्दै हुनुहुन्छ यति बेला डिस्क्लोजर डिस्क्लोजरमा आज हामी माओवादीको बारेमा कुरा गरिरहेछौँ माओवादी केन्द्रका नेता था, मणि थापा हामीसँग हुनुहुन्छ तर हामी समग्र माओवादी आन्दोलनको कुरा गर्दैछौँ र यति बेला माओवादी केन्द्रको बैठक केन्द्रीय समितिको बैठकले नयाँ के गर्दैछ भन्ने बारेमा पनि कुरा गर्दैछौँ अब एउटा अलिकति सैद्धान्तिक कुरा गर्दाखेरि मा नेपाल माओवादी भनेको त नेपालमा जन्मेको पार्टी भयो Mm. माओवादीले आन्दोलन हाँक्दाखेरि होस् जनयुद्ध हाँक्दाखेरि होस् या शान्ति प्रक्रियामा आउँदाखेरि होस् आखिर नेपालको समग्र राजनीतिको एउटा हिस्साको रूपमा काम गरेको अब mm. त्यसलाई हेर्दाखेरि कस्तो देखिन्छ भने नेपालको पुरा इतिहासमा नभएका कुरा केही छैनन् जस्तो कि सात आठ सालदेखि नै तपाईँको चाहिँ पहिचानका कुराहरू भएका छन् mm. त्यति बेला पनि Uh, uh, मधेसमा पनि मधेसको मुद्दा उठेको छ माथि uh, किराँतमा पनि किराँतको मुद्दा उठेको छ मुद्दा सानो स्वरमा उठेको होला तर मुद्दा उठेको छ दलितका मुद्दाहरू पञ्चायतकालमै पनि उठेका हुन् इभन राजदरबारले पनि दलितहरूलाई uh, समावेश गराउने भनेर अलिअलि पहल कदमी लिन खोजेको जस्तो देखाएको थियो यी सारा मुद्दाहरू जो माओवादीले पछिल्लो समय उठाएर आयो त्यो मुद्दाहरू पहिलादेखि थिए तर त्यसलाई आन्दोलन र ठुलो युद्धसँग जोड्ने काम चाहिँ माओवादीले गर्यो mm. र त्यस सैद्धान्तिक रूपमा भन्दाखेरि पहिचानको मुद्दा दलितहरूको मुद्दा महिलाको मुद्दा यी मुद्दाहरूलाई चाहिँ ठ्याक्क लगेर तपाईँको आफ्नो मेन स्ट्रिम मार्क्सवादी मुद्दासँग जोड्ने mm. काम माओवादीले नै गर्यो यो सम्भवतः संसारभरि यस्तो काम भएको छैन र यस्तो हुँदा पनि हुँदैन अन्त किनभने दक्षिण एसियाको जस्तो जात व्यवस्था अन्त छँदा पनि छैन यस्तो नयाँ काम गरेर आएको माओवादीले त्यो काम गरेको छ भन्ने बारेमा फेरि धेरै किताबहरू पछिल्लो समय लेखिएका छन् अङ्ग्रेजीमा छन् तर लेखिएका छन् त्यो रिकग्नाइज पनि भएको छ माओवादीले सब चिजहरू लिएर आयो भने रिकगनाइज पनि भएको छ तर पछिल्लो समय आउँदाखेरि आफूले बोकेका एजेन्डाहरूलाई अझै तिखार्दै अझै नयाँ ढङ्गले परिचालन गर्नुपर्नेमा माओवादी यी सब एजेन्डाहरूबारेमा माओवादीभित्र छलफल भएको जस्तो पनि लाग्दैन अब नेपाली समाजमा यी एजेन्डाहरू सेटल भइसकेका से हुन् त भन्ने बारेमा पनि छलफल भएको छैन सेटल भएको छैन भने कहाँसम्म लिएर जाने हो त भन्ने बारेमा पनि छलफल हुँदैन अहिले केही छलफल भयो त अनि यो पटक पनि छलफल हाम्रो वैचारिक छलफल त्यति धेरै भएको छैन सायद हाम्रो यो महाधिवेशनसँग जाँदा हामीले गर्नै पर्छ यो यो र एउटा किसिमको हाम्रो छलफलको के छ भने हामीले जे मुद्दा उठाएर आयौँ र त्यो मुद्दापट्टि उठाएको मुद्दापट्टि हामीलाई एक किसिमले सन्तोष छ ती मुद्दा सही उठायौँ भन्ने छ तर त्यो मुद्दाले हामीलाई फेरि चाहिँ रिजल्ट दिएन भन्ने पनि छ दुइटा कन्ट्राडिक्सन छैन अहिले चाहिँ रिजल्ट दिएन भन्ने पनि हाम्रो माओवादी पार्टीभित्र ठुलो एउटा तक्का आइसक्यो अहिले जे मुद्दा, मुद्दा उठायौँ जसको लागि हामीले मुद्दा उठायौँ उसले नै हामीलाई सपोर्ट गरेन अथवा हामीले काठमाडौँलाई काठमाडौँ भनौँ काठमाडौँले अथवा सहरले हामीलाई लोड सेडिङ मुक्त गऱ्यौँ तर त्यसको हामीलाई न्याय गरेन भन्या जस्तै त्यस्तो कुरा दुइटा कुरा सँगसँगै आछ र त्यो चाहिँ प्रतीकात्मक रूपले यो पटक इन्ट्री गरि छ तर यसकै बारेमा ठ्याक्कै छलफल चाहिँ भएको छैन सायद यो चाहिँ हाम्रो महाधिवेशनको छलफलको मुद्दा हुनुपर्छ भन्ने मलाई लाग्छ तर अब दायाँ बायाँ कोणबाट अब यसमा एस यसो हुनुको पछाडि हामीले यो मुद्दा उठाउन नै हामीले गल्ती गरेर गरिरहेछौँ गल्ती भयो कि त भन्ने पनि छ होइन हामीले मुद्दा अनुसार मुद्दा उठाउन हामीले गल्ती गरेका छैनौँ र मुद्दा स्थापित गर्न पनि हामीले चाहिँ कोसिस गरिरहेछौँ तर हामीले काहीँ मिस गरेका छौँ मिस गरेको कारणले यो मुद्दालाई चुनावमा चाहिँ डाइजेस्ट गरिरहेको छैन नेपाली सोसाइटीले अथवा नेपालको राजनीतिक रङमञ्चले गरिरहेछन् रा भन्ने डिबेट उठ्या छ मलाई लाग्छ यहाँबाट बहसको थालनी होला भन्ने चाहिँ मेरो चाहिँ आफ्नो अनुमान तर यो सैद्धान्तिक मात्रै कुरा त होइन होला नि जस्तै तपाईँसँग अच्छा राम्रो मुद्दा छ तर तपाईँसँग राम्रो सङ्गठन छैन र त्यो सङ्गठन चाहिँ तल जरासम्म जनतासँग जोडिएको छैन जनताको सुख दुःखसँग मान्छेले जस्तै स्थानीय तहको चुनावमा मान्छेले हेर्ने त कुन पार्टीले के एजेन्डा उठाइरहेछ भन्ने भन्दा पनि mm. आफ्नो वरिपरिको आफ्नो कुरा बोलिदिन सक्ने आफ्नो समस्या पर्दा गरिदिन सक्ने मान्छे को हुन्छ भनेर पनि mm. त हेर्छ नि त त्यो त लिडरसिपको अपनत्वको कुरा हुन्छ मर्दा पर्दाखेरि ठ्याक्क आइलाग्ने एउटा गाउँमा नेता चाहिन्छ मान्छेलाई mm. त्यस्तो खालको को खोजी पनि त हुन्छ नि त गाउँ गाउँ ठाउँमा सहरमा जताततै mm. त्यो खोजी पनि त हुन्छ नि त त्यसकारण सिद्धान्त सही उठायो कि गलत उठायो भन्ने हिस्टोरिकल mm. ऐतिहासिक एउटा तथ्यको र इतिहासको गतिको कुरा होला तर mm. त्यसलाई बोकेर लैजाने काम चाहिँ हामीले कति जाँगर गरेर गर गऱ्यौँ गर कति मेहनत गऱ्यौँ कति सङ्गठन परिचालन गऱ्यौँ सङ्गठनै कति बनायौँ भन्ने कुरा पनि त होला नि त अनि निश्चित व्यक्ति छ त्यो इन्स्ट्रुमेन्ट हाम्रो ठिक भएन भन्ने छ हाम्रो मेजर तर्क त्यो छ एउटा श्रद्धाञ्जलीले नै हामीले गलत उठाऊ कि यसको दण्ड हामीले पाइराख्नु पर्ने हो कि किनकि हामी यो सिस्टममा आएपछि त चुनावबाट नै हामी अरूभन्दा राम्रो स्थापित साबित हुने हो उत्कृष्ट साबित गर्ने हो अब त हामी चुनावबाटै उत्कृष्ट साबित गर्ने हो अब यही मुद्दाले हामी साबित गर्न नसक्यौँ कि भन्ने खालको पनि छ त्यो मेजर लाइनको रूपमा छैन अब अर्को चाहिँ यो मुद्दा हामीले सही उठाएको तर यसलाई स्थापित गर्ने कुरा यसलाई ए यो मुद्दालाई लाने इन्स्ट्रुमेन्टहरू हाम्रा जुन छन् ती इन्स्ट्रुमेन्टहरू सही छैनन् भन्ने एउटा दोस्रो चाहिँ यो मुद्दा अनुसारको क्यारेक्टर हुनु पऱ्यो नि हाम्रो अनि क्यारेक्टरमा हाम्रो के छ त भन्दाखेरि हामी माओस्ट हौँ होइन हामी वर्गीय जातीय क्षेत्रीय लिङ्गीय मुद्दालाई हामीले मेन मुद्दा बनाएका छौँ र अहिलेको परिवर्तनको मुख्य भाग हामी हौँ भनेर भन्छौँ तर जनताले हामीलाई के हेरेछ त्यो अनुसारको क्यारेक्टरको खोजी गरिरहेको छ सामाजिक व्यक्तित्वको खोजी गरिएको छ होइन तर अब हामीले त्यो निर्माण गर्न सकिरहेछौँ हाम्रो क्यारेक्टर राम्रो छैन अर्थात् त्यसको माथिदेखि तलसम्मको चाहिँ जो एउटा त्यसको एउटा सिस्टम राम्रो छैन त्यसो भन्दा मैले एक ठाउँ पनि भनेको थिएँ अब कुनै ब्याङ्कको सिओ चाहिँ एकदमै ट्यालेन्ट छ उसले इन्स्टिट्युसनलाई एकदम, mm -hmm. एकदम राम्रो बनाउने ल्याकत राख्छ तर रिसेप्सनमा जो बसिरहेको हुन्छ त्यो रिसेप्सनमा पहिलो फर्स्ट त रिसेप्सनमा आउँछ मान्छेहरू त mm -hmm. रिसेप्सनमा बस्ने त जनरल एउटा कर्मचारी नै हुन्छ उसले राम्रो व्यवहार गर्दैन भने होल इन्स्टिट्युसनलाई पहिलो प्रभाव त रिसेप्सनबाट पर्छ त्यस कारण त्यहाँ हामीले हामीले राम्रो काम गऱ्यौँ कमरेड पर्सनले अलि राम्रो काम गर्नुभयो तर रिजल्ट त आएन अब हामीले त्यहाँ चाहिँ जो रिसिप्सँग हामी जो बस्छौँ अब हामीले त्यसलाई सही रूपले चाहिँ फेरि व्यवहार गर्न सकेनौँ भने त त्यसको रिजल्ट त माथिले राम्रो गरेर माथि हुने रहेन छ नि त अनि तलले पनि गर्नु पऱ्यो माथिले पनि गर्नु पर्यो यसको जो रिलेसन छ त्यसमा हामीले मिस गरेका छौँ त्यो अहिले चाहिँ प्रस्तुत देखियो किनकि माथि राम्रो काम गरेका छौँ यत्रो यो अहिलेको ह्यान्डलिङ पनि पनि कमरेड प्रचण्डकै नेतृत्वको सरकारले गरेको सबैको यसको ह्यान्डलिङ तर त्यो कुरा हामीले तलसम्म सही ढङ्गले लान नसक्दा सही ढङ्गले लाने पनि त्यही क्यारेक्टर अनुसार लानु पऱ्यो नि पिपुल क्यारेक्टर अनुसार लानु पऱ्यो त्यो हुन नगर्दा अब तल हामी कुनै पिपुलको क्यारेक्टरमा छैन हामी सबै नवधारणाडी जस्तो होइन हामी राजनीति नेता होइन हामी व्यापारी जस्ता छौँ होइन हामी ठेकदार जस्ता छौँ हाम्रोसँग ठेकदारसँग छ बिहान पनि ठेकेदारसँग छ बेलुकी पनि जसले पैसाको बारेमा सोच्छ होइन त्यो खालको चिन्तनसँग छ भन्दाखेरि यसको ठुलो एउटा समस्या माओवादीभित्रको समस्या जसको कारणले गर्दाखेरि मुद्दा हामीले सही उठाउँदाखेरि पनि होइन हामीले चाहिँ सही रिजल्ट लिन सकेनौँ यस्तो खालको चाहिँ लाग्छ मलाई तपाईँले सामान्यत अहिले जति कुरा गर्नुभयो सामान्यतया माओवादी पार्टीभित्र जन्मेका समस्या र यो होल मुभमेन्टलाई यहाँसम्म ल्याउँदाखेरि भएको कमजोरीलाई एकदम गजबले स्वीकार गर्नुभयो यस्तो यस्तो भयो भनेर होइन सबै स्वीकार गर्नुभयो अब अहिलेको जुन बहस माओवादी पार्टीभित्र चलिरहेको देखिन्छ त्यहाँ प्रचण्डले नै भन्नुभयो भनेर एउटा खबर आयो कि यो पार्टी यस्तै हो भने तपाईँले अहिले भन्नुभएकै क्यारेक्टर यस्तै रहने हो भने विघटन गरिदिए पनि हुन्छ भनेर भन्नुभयो भन्ने खबर आयो अब त्यो त्यो चिजलाई तपाईँले कसरी हेर्नुभयो यो कुन आक्रोश हो कि यो चाहिँ नयाँ बनाउने एउटा ऊर्जा निकाल्न खोजे हो कि के गर्न खोजे अब यसलाई मैले कसरी बुझेको छु भने अब यसको बारेमा होइन कान्तिपुर लेभलको पेपरले पनि होइन यसलाई एउटा डिस्कोर्स बनाउन कोसिस गर्यो त्यो उसको आफ्नो कोणको कुरा भयो अरूहरूले पनि यसलाई लेखे तर यसलाई मैले बुझ्ने कुरा के छ भने यो प्रचण्डको तरिका हो यो चाहिँ होइन प्रचण्डले जसरी चाहिँ यो नेपालको यो मुभमेन्टलाई हाँकेर यहाँसम्म आउनुभयो र आज पनि माओवादी पार्टीभित्रको प्राधिकार नेताको रूपमा अलि नेसनल्ली पनि चाहिँ एउटा स्थापित अपरिहार्य नेताको रूपमा जो प्रचण्डको जो छवि छ आजको मितिसम्म त्यसको उहाँको तरिका के हो त भन्दाखेरि पोजिटिभतिर लानको निम्ति सोसाइटीलाई पोजिटिभतिर लानको निम्ति कैयौँ बेला चाहिँ नेगेटिभबाट पनि पोजिटिभतिर चाहिँ लाने खालको उहाँको छ कहिले कहिले पोजिटिभ कुरा गर्दाखेरि उहाँले नेगेटिभतिर पनि लानुहुन्छ यो खालको चाहिँ जो हामीले डायलेक्टिक्स भन्छौँ यो खालको चाहिँ उहाँको तरिका छ उहाँको त्यो उहाँको आफ्नै तरिका हो त्यो तर त्यो आफ्नो तरिका नबुझ्नेवाला अलिक एकदमै नेगेटिभबाट गऱ्यो भने चाहिँ त्यो त्यहाँ राखेको कुरा के थियो त भन्दाखेरि हामीले यति राम्रो राम्रो काम गऱ्यौँ अहिलेसम्म अब पछिल्लो चरणमा ठिकै ढङ्गले काम गरिरहेछ र गणतन्त्र धर्म संहिता समानुपातिक समावेशी लोकतन्त्रको पक्षमा संविधान कार्यान्वयन गर्ने पक्षमा निर्वाचनमा लाने पक्षमा अलिअलि जनताका काम गर्ने पक्षमा माओवादी अलि राम्रो काम गरिरहेछ रा तर यो राम्रो कामलाई हामीले सही ढङ्गले चाहिँ प्रस्तुत गर्ने कुरा त होल पार्टीको ऱ्याङ्क एन्ड फाइलको कुरा हो त्यो फाइलले किन सकेन भन्दा त्यो नसक्नुको पछाडि उहाँले भन्नुभएको छ भने पार्टीभित्र नेसनलिस्ट चुन्ने भन्दा पनि पिपुलको बारेमा सोच्ने भन्दा पनि नेसनली सोच्ने भन्दा पनि गुटको र क्षेत्रको बारेमा सोच्ने क्यारेक्टर बढी भयो मैले नेसनली सोचिरहेको छु पार्टीका ऱ्याङ एन्ड फाइलले चाहिँ के सोचिरहेछ भन्दाखेरि गुटको बारेमा सोचिरहेछ आफ्नो क्षेत्रको प्रदेशको क्षेत्रवादको रूपमा सोचिरहेछ भन्दाखेरि त पार्टीको मुख्य लिडर र चाहिँ अरूहरूको बिचमा चाहिँ त्यहाँ कन्ड्राडिसन पैदा भइसकेपछि भएपछि त्यसलाई सकारात्मक दिनको निम्ति भने दृढतापूर्वक तपाईँले यो कुरा गर्ने हो भने त यस्तो पार्टीको अर्थ छैन माथि राम्रो गर्छ त्यो पार्टीलाई चाहिँ तलसम्म लान सक्नेको अर्थ छैन भने त होइन त्यो इतिहासमा त यो पार्टीको अर्थ छैन नि भन्ने एउटा ठुलो च्यालेन्ज चाहिँ त्यहाँ भएको हो र त्यसले होल पार्टीको चाहिँ छलफललाई के भन्छ चाहिँ पोजिटिभ लयो त्यसले त्यसले mm नेगेटिभ -hmm. होइन ठिक छ पर्छन् त्यसले विघटन गरिदिनु भन्नु आदि इत्यादि भन्नु गरिदिउँ त भन्ने होइन कि विघटन होइन होइन विघटन गुटको विवरण गर्नु त्यो त एउटा रेटोरिक पनि होला नि त होइन भन्ने तरिका त्यो विघटन गर्ने भन्ने अनि त्यो चाहिँ कस्तो भने अब नेताहरूको आफआउनै तरिका हुन्छ होइन त्यो लेभलका नेताहरूको आफआउनै तरिका हुन्छ सायद अब त्यसमा उहाँहरूले चेन्ज गर्न सक्नुहुन्छ कि सक्नु त भने रेटोरिक नै भइरहन्छ कि छैन त्यो एउटा मूल्याङ्कन गर्ने कुरा तर त्यो धेरै पटक भएको छ जनयुद्ध कालमा पनि ल धेरै ठुला समस्या आउँदाखेरि यो पार्टी चलाउन कस्तो गाह्रो छ होइन अब तपाईँले चलाएर हेर्नुहोस् न एक बाबुरामजी चलाएर हेर्नुहोस् न त बाबुरामजीले त जहिले पनि चाहिँ पत्ती कोणबाट कुरा राख्नुहुन्थ्यो <laughs> तपाईँले चलाएर हेर्नुहोस् म छोडिदिन्छु प्लिज छोड्दछु म तपाईँले चलाएर हेर्नुहोस् <laughs> एक र बाबुरामजीले पनि कहिले गाने चाहिँ मलाई पनि यो गाह्रो भयो यत्रो यो ठुलो सेकेन्ड थर्ड खालको नेता हुनु हुनुभन्दा त म त लेखक भएर बसुकी भनी यस्तो लाग्छ किताब पढेर पनि भन्नुहुन्थ्यो अब यी नेताहरूको आफ्ना स्टाइलहरू जुन छन् त्यो so, स्टाइललाई त्यहाँ त्यहाँ प्रचण्डले प्रस्तुत गर्नुभएको थियो hmm. त्यो पोजिटिभ थियो र त्यसले होल पार्टीलाई इनर्जी दियो कि दिएन भन्दाखेरि होल पार्टीलाई इनर्जी दियो त्यस कारण त्यो पार्टीभित्र थियो सही एनर्जीको रूपमा आयो पार्टीभन्दा बाहिर आउँदाखेरि त्यसले फेरि केही नेगेटिभ पोजिटिभ हो जन्मायो होला त्यहाँ फेरि जन्मायो होला तर यो के थियो त भन्दाखेरि एक किसिमले पार्टी त माओवादी पार्टी एक किसिमले त अब टुटफुटबाट विघटनै भएको हो विघटनबाट गठनको प्रक्रियामा हो गठनको प्रक्रियामा पनि फेरि उही पुरानो मूल्य मान्यताहरूलाई जोडजाड गर्ने भने त आवश्यकता भने अर्को काङ्ग्रेस र एमाले जस्तै पार्टी बनाउने हो भने जनतालाई किन हामीले दुःख दिने शोषण गर्ने के हामीले भिन्न देखाउनु इतिहास त हाम्रो भिन्न भयो वर्तमानमा हामीले भिन्न गर्न सक्दैनौँ भविष्यमा पनि हामीले भिन्न देखाउन सक्दैनौँ भने होइन कुनै व्यक्तिलाई मन्त्री भइरहनुको निम्ति अध्यक्ष भइरहनुको निम्ति पार्टी भन्यो भन्दा एक फेर अध्यक्ष सदस्य मन्त्री सन्त्री आदि इत्यादि सबै साथीहरू भइसि पनि सके होइन भनेपछि यो भने त होल नेपालको चाहिँ यो पोलिटिकल प्रोसेस जुन छ यस्तै हुने हो भने त वास्तवमा हाम्रो औचित्य पनि साबित हुँदैन भनेर तर ठ्याक्कै यो कुरा यसै गरी नै यो कुरा धेरै पटक भएको छ माओवादीमा जस्तो योभन्दा अगाडि पनि चार पाँच वर्षदेखि लगातार यो कुरा सुन्नमा आइरहेछ कि माओवादीले आफू यसरी बिग्र्यौँ हामी यस्तो भयौँ त्यसकारण अब हामीले यसरी बन्नुपर्छ यो भएन यसरी भनेर कुरा त आइरहेछ तर त्यो बन्ने चक्कर चाहिँ सुरु भयो जस्तो लाग्दैन अब अहिलेको बैठक पछाडि चाहिँ सुरु हुन्छ भन्ने के ग्यारेन्टी छ त होइन त्यहाँ पनि धेरै साथीहरूले राख्नुभयो होइन अब यो दस वर्षभित्र म यहाँ छैन होइन नभए यहाँ बिचबिचा कस्ता कुराहरू भए भन्ने कुरा ठ्याक्कै मलाई जानकारी छैन तर साथीले यो त बारम्बार हामीले भनेकै कुरा हो फेरि दोहोऱ्यो घटनाहरू दोहोऱ्यो यो बदलिन्छ भन्ने चा कुरा चाहिँ के चाहिँ आधार छ भन्ने कुरा पनि त्यहाँ क्वेसन उठेको हो तपाईँले गरे जस्तै कोइसन उठेकै हो तर यहाँ त्यो समस्या छ स्वीकार गर्ने तर त्यसलाई आत्मसात नगर्ने समस्या माओवादीमा छ हामीमा छ सायद माओवादी मात्र मा नभएर नेपालको सबै पोलिटिकल पार्टीहरूमा धेरै धेरै थोरै होला र यसमा यसमा पनि त्यो छुट्टी अलिक बेसी छाप आउन सक्छ तर माओवादी अब कहाँ छ भन्नुहुन्छ भने दुईवटा च्यालेन्ज माओवादीलाई दुईवटा निर्वाचन छ अब हामी यही प्रक्रिया आएपछि यदि माओवादीले भन्ने तर स्वीकार नगर्ने भनेपछि अब हामीलाई हाम्रो परीक्षा नजिकै आएको छ अब यो दुईवटा परीक्षामा यदि हामीले अहिले जे कुरा यो अहिलेको बैठकमा हामीले जे कुरा भन्यौँ त्यो हामीले लागू गर्न गयौँ भने यी दुईवटा निर्वाचन हाम्रो प्लस हुँदै जान्छ माओवादीको छ आधारहरू छ त्यो देशव्यापी त्यो आधारहरू छ व्यवस्थापन आधार सही ढङ्गले नहुँदा जनताको बिचमा नजाँदा जनता जस्तो नहुँदा अलिअलि चा चाहिँ आफूलाई चाहिँ ठेकदार ठेकदार नवदङ्गनाडिले थान्दा आएको माओवादी एउटा पुरै जनताको भड्किसकेका छैन mm यस -hmm. आधारमा हेर्दाखेरि अब यसको ठ्याक्कै रिजल्ट कहाँनिर भन्छ नि अब यो दुईवटा निर्वाचन जो आउँदैछ त्यो निर्वाचनमा माओवादीले आफूलाई रूपान्तर भयो भने उसको प्लसतिर जान्छ माओवादी mm -hmm. र त्यसले एउटा आशावाद जगाउँदै जान्छ माओवादीको भविष्य छ भन्ने mm -hmm. अब अहिलेको यो निर्वाचन त्यसै प्रदेशको निर्वाचनमा योभन्दा कमजोर त्यसपछि केन्द्रको निर्वाचन योभन्दा कमजोर भयो भने हामीलाई धेरै गाह्रो छ अब अन्तिम एउटा प्रश्न सोध्छु माओवादीको बारेमा त तपाईँले भन्न सक्नुहुने भयो कि हामी अब अब नयाँ ढङ्गले जान्छौँ अथवा चुनावको रिजल्ट यस्तो कमजोर भयो अब राम्रो बनाउँछौँ भन्न सक्नुहुने भयो तर नेपालमा माओवादी तेस्रो पार्टी हुँदै गर्दा अरू दुईवटा ठुला पार्टी त अलरेडी छन् नि हामीसँग होइन मतलब जित्ने पनि त छन् तर जित्ने हार्ने सबै पार्टीको समग्र कुरा गर्दाखेरि तपाईँले अघि भन्नुभयो जस्तै हाम्रा कमजोरीहरू भए नेताहरूको र कार्यकर्ताहरूको बिचको सम्बन्धमा पनि धेरै ठाउँमा समस्या भए जनतासँग त धेरै मान्छे पुग्दै नपुग्ने भए नेताहरू धेरै mm. नेताहरू चाहिँ शक्तिशाली समुदाय पक्रिने पैसावाल समुदाय पक्रिने भए भन्ने बारेमा धेरै अरू पार्टीभित्र पनि काङ्ग्रेसभित्र पनि एमआलए भित्र पनि कुरा उठ्छ माओवादीभित्र पनि उठिरहेको छ mm. तर त्यो व्यवहारमा चाहिँ परिवर्तन भएको नदेखिने हामी गडबड त भयौँ भन्ने तर नदेखिने चेन्ज भएको नदेखिने हुँदाखेरि आम जनतामा चाहिँ पोलिटिकल क्लास भनेकै फटायो भन्ने खालको mm. पर्न गयो र एक थरीले त्यो प्रचार पनि गर्ने मौका पाए होइन mm. आखिर राजनैतिक नेतृत्व चाहिँ समग्रमा विश्वास गर्न नसकिने खालको छ भन्ने भयो र जनतालाई त्यस्तो पर्न गयो भने त समाजमा निराशा पनि हुने भयो समाज रचनात्मक पनि नहुने भयो विद्रोही पनि नहुने भयो यो तपाईँलाई कस्तो लाग्छ यो तपाईँहरूले यो चिजलाई चिरेर जान सक्नुहुन्छ कि सक्नुहुन्न अब होइन अहिले भएको चाहिँ ठिक्कै त्यही भएको छ पोलिटिक्सपट्टि मान्छेको धेरैको आकर्षण छैन होइन पढ लेखेका मान्छेहरू पनि आकर्षित छैन समाजमा चाहिँ अलिकति राम्रा मान्छेहरू समाजसेवी मान्छेहरू पनि आकर्षण छैन पोलिटिक्स भनेको अब टाठाबाटा नभनौँ त्यो टाठाबाटा खालका चाहिँ क्यारिस्टहरूले गर्ने खालको हो पोलिटिक्स भन्ने खालकै नै यो छाप समाजमा यो छ तर फेरि पोलिटिक्सभन्दा समाज त अर्को ठाउँ चल्दैन राइट होस् अथवा लेफ्ट होस् अब यो भयो भने हुने कुरा के छ त भन्दाखेरि समाज अझै हाम्रो पुस्ताले पनि तपाईँ हाम्रो पुस्ताले पनि स्ट्रगलै गरेर जाने पर्ने स्थिति आउने चाहिँ म देख्छु तर माओवादीमा तलदेखि माथिसम्म जे खालको चाहिँ एउटा एउटा भित्री रूपमा कहाँ बिग्रियौँ भन्ने सबैलाई थाहा छ थाहा था। छ था था। त्यो राम्रोसँग थाहा था। छ तर त्यसलाई कसरी लिड गरेर गरे लाने हो त्यसलाई कसरी वेभमा लाने हो भन्ने खालको चाहिँ अझै बनिसकेका छैन त्यस कारणले त अहिले नै रातारात यो चेन्ज हुन्छु भन् भन् त भन्न त बन हामी सक्ने परिस्थितिमा छैनौँ तर पनि के देखिन्छ भने समग्रमा पनि समग्र एउटा चेतना जसरी विकास भइरहेछ र नयाँ मुभमेन्ट पनि जसरी विकास भएको यसले के चाहिँ सङ्केत चाहिँ गर्छ त भन्दाखेरि फेरि सोसाइटी टोटल टो पछाडि फर्किनुपर्ने स्थिति चाहिँ बनिसकेका छैन अझै केही टाइमहरू हामीलाई छ र केही टाइम हामीलाई अझै पनि छ त्यो टाइम पाँच सात वर्ष हामीलाई अझै पनि टाइमहरू होला त्यो टाइमलाई हामीले ठिक ढङ्गले म्यानेज गर्न सक्यौँ भने यो त्योबाट कमसेकम मुक्त हुने दिशातिर चाहिँ सोसाइटी चाहिँ अगाडि बढिरहेछ भन्ने चाहिँ भन्न सक्छ नयाँ पुस्ताको राजनीतिक नेतृत्वले त्यो कामको जिम्मा लिन सक्ने सम्भावना चाहिँ त्यो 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 देखिन्छ अहिले जो नयाँ पुस्ता सेकेन्ड जेनेरेसन भन्छौँ अथवा कति ठाउँ थर्ड जेनेरेसन भनौँला आ, त्यो चाहिँ कमसेकम यो पुँजीवाद बुझेको पुँजीवादको जनरल हाम्रो नम्स एन्ड भ्याल्युलाई उपयोग गर्दै आएको सामन्तवादबाट अलिकति मुक्त भएको जो जेनरेसन छ त्यो अलिक प्रतिस्पर्धामा जसले विश्वास गर्छ विरोधीहरूलाई पनि सँगै बसेर कफी चिया खान सक्ने जेनरेसन जो बनिरहेछ त्यो जेनेरेसन बिस्तारै आउँदैछ र सोसाइटीमा पनि त्यो जेनेरेसन आइसकेका छ र त्यसले यसको त्यसको अब पोलिटिकल पार्टीले मात्र प्रभाव पार्ने हो भनेको बाहिर भएका इन्टेलेक्चुअलहरूले पोलिटिकल पार्टीमा पार्ने स्थिति बन्दैछ नेपालमा ने अहिले पोलिटिकल पार्टीका नेता भनेकै सबभन्दा ठुला विद्वान हुन् सबभन्दा ठुला राइटर हुन् सबभन्दा ठुला सिर्जग हुन् भन्ने पनि थियो त्यो भए त राम्रो हो त्यहाँ हामीले त्यसलाई नकार्ने कुरा त भएन तर त्यसो नहुँदा त्योबाट कहाँबाट परिपूर्ति गर्ने हो त भन्दाखेरि त्यो सोसाइटीमा पनि त्यो इलिमेन्ट नहुँदा त प्रब्लम पर्थ्यो अलिक आइरहेछ भन्ने चाहिँ चा, मेरो विश्लेषण छ yeah. त्यस कारणखेरि त्यसलाई पनि समातेर र सँगसँगै जान सक्ने स्थिति जो बन्न कोसिस गरेको र त्यसको आवश्यकता महसुस पनि पार्टीभित्र भएको छ होइन अब बुद्धिजीवीहरू चाहिन्छन् अलि अलिकति विशेष विश्वका विशेषज्ञहरू चाहिन्छन् नत्र अब त हामीलाई त फुर्सद हुने नहुने पनि जस्तो नि त होइन डेटी भेट्दाखेरि नै समय जाने जस्तो यो जो छ त्यसले चाहिँ अलिक नयाँ कन्सेप्टको खोजी गरिरहेछ र त्यो कन्सेप्टलाई यदि हामीले पक्रिन खोज्ने भने फेरि आधार त यहीँ छ अगाडि जान्छ भन्ने मलाई लाग्छ ठिक हो धन्यवाद कार्यक्रममा सहभागी भइदिनु भयो छलफलमा भाग लिइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हस् यहाँलाई पनि धन्यवाद कार्यक्रम हेरिदिनु भयो दर्शकहरूलाई पनि धन्यवाद र यो डिस्क्लोजर कार्यक्रम फेरि पनि अर्को हप्ता बुधबार छ बजे साँझ आउने नै छ यो हप्ताको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो त्यसको बारेमा सुझाव दिँदै गर्नुहोला हेर्दै पनि गर्नुहोला रातोपाटी अनलाइन टिभीको होम पेज र फेसबुक पेज धन्यवाद